नमस्कार। कार्यक्रमबाट ठाकुर बेलबासेको। कार्यक्रममा हामीले मुलुकको पछिल्लो राजनीतिमाथि केन्द्रित रहँदै व्यवस्थापिका संसदका एकजना सदस्यसँग छलफल गर्दै आइराखेका छौं। आज भने हामी कार्यक्रममा अलिकति भिन्न भएर उपस्थित भएका छौं। आज हामीले राजनीतिक विषय उठान गर्ने छैनौं र व्यवस्थापिका संसदका कुनै एकजना सदस्यलाई आमन्त्रण गर्ने छैनौं। त्यसो त मुलुकका कुन चाहिँ त्यस्ता क्षेत्र होलान् जुन राजनीतिले प्रभाव पारेको नहोस्। मुलुकका सबै क्षेत्र राजनीतिबाट संक्रमित छन् र राजनीतिक प्रभावले थङथिलो बनेको अवस्था छ। अहिले साझा प्रकाशन निकै चर्चामा छ। विशेष गरी विगत 4-5 वर्षदेखि साझा प्रकाशन अब बन्द हुन्छ। साझा प्रकाशनले अब काम गर्न सक्दैन। साझा प्रकाशनले तलब खुवाउन सकेन। यी यस्ता अप्रिय खबरहरू व्याप्त बनिराखेका छन्। 100 वर्ष लामो इतिहास बोकेको नेपाली भाषा साहित्यको अभ्युत्थानका लागि स्थापित साझा प्रकाशन गणतन्त्रमा आएर बिलाउने स्थितिमा पुग्नु यो सम्पूर्ण लेखकहरूका लागि अप्रिय खबर हो नै। फेरि पनि साझा प्रकाशनका पदाधिकारीसँग केही आशा जीवित छन्। आगामी 25 गते साझा प्रकाशनको साधारण सभा सम्पन्न गर्ने तयारी प्रशासनले गरिराखेको छ। योभन्दा अघि 2-3 पटक तिथिमिति तोकिए पनि साझा प्रकाशनले आफ्नो साधारण सभा गर्न सकेको थिएन। साधारण सभाबाट चुनिने सञ्चालक समितिले साझा प्रकाशनलाई के बचाउन सक्लान् त? साझा प्रकाशनसँग जोडिएका झण्डै 2300 शेयर सदस्यहरूले यति बेला अब आउने सञ्चालक समितिको अनुहार र कार्य क्षमतालाई बडो गम्भीरताका साथ हेरिराखेको छ। साझा ऋणमा डुबेको छ। कर्मचारीहरू निराश छन्। व्यापार छैन। सरकारले साझालाई महत्त्व दिन छोडिसकेको छ र निजी कम्पनीहरू साझा डुबाउन चाहन्छन्। यी सतहका खबरभित्र अरू गम्भीर कुरा साझा डुबाउनका लागि लुकेका हुन सक्छन्। साझालाई बचाउने उपाय के छन् त? सञ्चालक समितिको निर्वाचन हुँदैछ। त्यसका लागि उम्मेदवारी दिएका 4 जना सदस्यसँग आज हामी कुराकानी गर्नेछौँ। कार्यक्रमको पहिलो खण्डमा हामीले सञ्चालक सदस्यमा आफ्नो उम्मेदवारी घोषणा गर्नुभएका जीवनचन्द्र कोइराला र हरिहर खनाल हुनुहुन्छ। उहाँसँग कुराकानी गर्छौँ र कार्यक्रमको दोस्रो खण्डमा हामीले डाक्टर विजय सुब्बा र मनोहर लामिछानेसँग छलफल गर्नेछौँ। यति बेला भने आज हामीले आमन्त्रण गरेका साझा प्रकाशन को साधारण सभामा सञ्चालक समिति सदस्यको उम्मेदवारी घोषणा गर्नुभएका जीवनचन्द्र कोइराला र हरिहर खनाल हाम्रो प्रत्यक्ष टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ। उहाँलाई स्वागत गरौँ। यहाँहरू दुवैजनालाई इमेज एफएममा हार्दिक स्वागत छ। हजुर, अब कुराकानीको सुरुवात जीवनचन्द्र कोइरालाबाट गरौँ। कोइरालाजी, अब तपाईँ साझा प्रकाशनलाई राम्रोसँग जान्नुहुन्छ, बुझ्नुहुन्छ। साझाको सञ्चालक समितिमा जाने र साझालाई शुद्धिकरण गर्ने, जोगाउने तपाईँको पुरानो अभिलाषा अझै पनि जीवित देखियो। साझा अहिले कस्तो छ तपाईँको दृष्टिकोणमा? साझा प्रकाशनको अवस्थाका बारेमा तपाईँले बुझेको कुरा हामीलाई बताइदिनुहोस् न। साझा प्रकाशन अहिले निकै गम्भीर र जटिल मोडमा आइपुगेको छ र साझा प्रकाशनको जुन लामो इतिहास, 100 वर्षको जुन इतिहास छ, यो भाषा साहित्यलाई जुन सेवा गरेको इतिहास, त्यो इतिहास मर्न अब एउटा किसिमको यो अवरुद्ध हुने अवस्थामा पुगेको मैले देखेको छु। र त्यहाँ अहिले अब साझा प्रकाशनका विभिन्न समस्याहरू, खास गरी अब त्यो निकै ठुलो आर्थिक सङ्कटमा अहिले गुज्रिरहेको छ। सङ्कटबाट करिब 40 करोडको घाटा देखिएको छ। अब त्यसमा ओभर स्टाफिङ जस्तो समस्याहरू पनि छ भने अब
त्यसले पाइरहेको राज्यबाट पाइरहेको जुन सुविधाहरू कोइरालाज्यू, अब यहीँनिर साझालाई तपाईँले यति बुझिसकेपछि साझालाई तङ्ग्र्याउने जादुको छडी तपाईँसँग के छ? तङ्ग्र्याउने छडी त खास विशेष किसिमको छडी त के हुन्छ र राज्यसँग हामीले केही कुराहरू माग गरेका छौँ। वास्तवमा यो एउटा लामो इतिहास बोकेको यो संस्थालाई जोगाउनु हाम्रो जति यस भाषा साहित्यमा लागेका साहित्यकारहरूको जति यो दायित्व छ त्यति नै दायित्व राज्यको पनि छ। त्यस हुनाले राज्यले भाषा साहित्यको संरक्षण गर्नको लागि केही लगानीहरू गर्नु पर्दछ। जहाँ पनि जुनसुकै मुलुकमा गरिन्छ यस विषयमा। त्यसले गर्दाखेरि अब अहिले साझालाई बचाउन राज्यले एउटा टोकन रूपमा पनि भए पनि एउटा सहयोग दिएर त्यसलाई अलिकति काटछाट गरेर त्यहाँका स्टाफहरूलाई अलिकति टोकन उसमा दिएर भए पनि विदा गरेर त्यसलाई अलिकति छोटो छरितो अवस्थामा स्वरूपमा ल्याएर त्यसका शाखाहरू अनावश्यक शाखाहरूलाई घटाएर एउटा चुस्त दुरुस्त संस्थाको रूपमा डेभलप गरेर त्यसलाई बिस्तारै विकास गर्दै ल्याउनुपर्ने अवस्था छ। पहिलो दायित्व राज्यको छ। दोस्रो, अब हामीले त्यहाँको आन्तरिक स्रोतहरू साधनहरू साझाको जे जति छ शाखाहरूमा जग्गा जमिन भौतिक संरचना छ त्यो संरचनाहरूलाई हामीले कसरी सदुपयोग गर्न सक्छौँ, बढीभन्दा बढी सदुपयोग गर्ने तर्फ हामी लाग्नेछौँ। हरिहर खनालज्यू, अब साझालाई पक्कै पनि धेरै बुझेर साझा प्रकाशनको नेतृत्व गर्ने रहर तपाईँमा पलायो होला। अहिलेका महाप्रबन्धक डोलिन्द्र प्रसाद शर्मा, काङ्ग्रेस, एमाले, माओवादी यस्ता शक्तिशाली दलका शक्तिशाली नेताहरूको घर आँगनमा पुगेर शयन कक्षमा पुगेर लौन हजुर साझा बताइदिनुहोस् भनेर आग्रह गर्नुभएको छ। जीवनचन्द्र कोइरालाको अपेक्षा पनि सरकारले केही गरोस् भन्ने पहिलो शर्त छ। अब सरकार अथवा मुलुकका प्रमुख राजनीतिक दलहरूबाट साझा जोगाउनका लागि तपाईँहरूले खोजेको जस्तो त्यो चासो उनीहरूले देलान् र सहयोग गर्लान् अनि तपाईँहरूले साझा जोगाउनु होला। हामीले कति अपेक्षा गर्ने होला? मेरो विचारमा के लाग्छ भनेदेखि नि यो सबै राजनीतिक नेताहरूले गरिदेलान् बचाइदेलान् भन्ने कुरा चाहिँ तिर मात्रै हामी लाग्यौँ भने त्यो केही पनि हुन सक्दैन। तपाईँलाई एउटा कुरा म भनौँ, अहिलेभन्दा 8 वर्ष पहिल्यै जब रमेश भट्टराई त्यसको महाप्रबन्धक हुनुहुन्थ्यो, हेलो हजुर हजुर सुनिएको छ, जब उहाँ महाप्रबन्धक हुनुहुन्थ्यो त्यति बेलासम्म सबै ठिकठाक थियो, यो संस्था चाहिँ घाटामा गएको थिएन। अब त्यहाँभन्दा पछि यो 8 वर्षको अवधिमा आएर कसरी यो एकैचोटि यस्तो अवस्थामा पुग्यो? पहिले त यसको कारण चाहिँ पत्ता लगाउँछौँ हामी त्यहाँ गएर। यो कारण पत्ता लगाउन आवश्यक छ। यो कारण पत्ता लगाएपछि त्यहाँ केही न केही कमी कमजोरीहरू अथवा बदमासी भएको छ, हामीलाई चाहिँ त्यो लागिरहेको छैन। यदि त्यस्तो रहेछ भने यसलाई एउटा चाहिँ विशेष किसिमको उच्च स्तरीय छानबिन समिति गठन गरेर अब जो दोषी देखिन्छ उसलाई चाहिँ कारबाही गरेर संस्थालाई चाहिँ उद्धार गर्ने चाहिँ पर्छ भन्ने मेरो मान्यता। अब संस्थासँग अथाह सम्पत्ति छ, गौरवपूर्ण इतिहास छ, फेरि पनि संस्था जुन ढङ्गबाट रोगी बनेको छ यसको उपचार कतिको जटिल पाउनुहुन्छ? त्यो त निश्चित रूपमा हो। हेर्नुहोस्, यो मलाई के लाग्छ भनेदेखि त्यसका प्रशासनिक आर्थिक अनुशासनहरू चाहिँ मा निकै कमी आएकै कारणले नै हो। हेर्नुहोस्, यो एउटा पक्ष मात्रै जिम्मेवार छ भन्ने चाहिँ मलाई लाग्दैन। हेर्नुहोस्, साझासित सम्बद्ध जति पक्षहरू छन् नि उनीहरूको कहीँ न कहीँ स्ल्याकनेस चाहिँ आएकै देखिन्छ। हेर्नुहोस्, त्यसो भएको हुनाले यसलाई एउटा जोइन्ट भेन्चरबाट यो संयुक्त प्रयासबाट चाहिँ गर्न सकिन्छ, गर्न नसकिने चाहिँ कुरा होइन। तर त्यसको लागि चाहिँ अलिकति सम्बद्ध पक्षको मानसिकता पनि परिवर्तित हुनुपर्छ र हामी चाहिँ साझाको लागि यो यसको सर्वोपरि हितको लागि चाहिँ हामी हौँ, हाम्रो लागि चाहिँ संस्था बनाउने होइन भन्ने मान्यतातिर चाहिँ सबै जानुपर्छ। हजुर, जीवनचन्द्र कोइरालाज्यू, हजुर, साझा लेखक कविहरूको साझा थियो, लेखक कविहरूको आस्था र गौरवको संस्था पनि थियो।
त्यहाँ विशुद्ध साहित्यिक कर्महरू हुन्छन्, तर पछिल्ला दिनहरूमा त्यहाँ राजनीतिक नियुक्ति हुन थाल्यो। राजनीतिक नियुक्ति भए सँगसँगै साझा बिग्रियो। अझै पनि साझालाई राजनीतिक दलहरूको तीखो दृष्टिकोण गाडी राख्ने हो कि होइन, यो चाहिँ साहित्यिक संस्था हो, यसलाई विशुद्ध साहित्यिक रूपमा अगाडि बढाउनुपर्छ भन्ने हो? राजनीतिकको संक्रमण साझामा छ कि छैन? निश्चित रूपमा राजनीतिक केही प्रभाव त्यहाँ परेको छ। त्यो राजनीतिक दलहरूले पनि सोच्नुपर्ने कुरा हो। भाषा साहित्यको क्षेत्रमा राजनीतिक ल्याउनु त्यति राम्रो कुरो होइन, जुन कुरो विगतमा भयो र त्यसैको परिणामले आज साझा त्यो अवस्थामा पुगेको हो जस्तो देखिएको छ। त्यस हुनाले अबको दिनमा राजनीतिक नियुक्ति या राजनीतिक हस्तक्षेप हुनु हुँदैन। स्वतन्त्र त्यहाँका शेयर होल्डरबाट निर्वाचित सदस्यहरू र अझ निर्वाचित सदस्यमा पनि संख्या बढाएर निर्वाचित सदस्यहरूबाट नै त्यो सञ्चालन गर्ने व्यवस्था ल्याउन सक्दा अझ राम्रो हुन्छ र अलि नियन्त्रित रूपमा चल्न सक्छ, ताकि त्यहाँ वास्तवमा त्यहाँका शेयर होल्डरको वास्तविक प्रतिनिधित्व भन्दा सरकारी प्रतिनिधित्व बढी भएको अवस्थाले पनि त्यहाँ बढी रोल खेलेको स्थिति छ। त्यस हुनाले अबको दिनमा साझाका नियम विनियमहरूलाई अलिकति परिमार्जन गरेर शेयर होल्डरको संख्या अझ बढाएर शेयर होल्डरको नै नेतृत्वमा त्यसको व्यवस्थापन हुनुपर्छ जस्तो मलाई लाग्दछ। त्यसपछि त्यो स्वतः नै राजनीतिक हस्तक्षेप बिस्तारै कम हुँदै जान्छ। यस कुरामा राजनीतिक दलहरूले पनि हामीलाई सहयोग गर्नुपर्छ जस्तो मलाई लाग्छ। हजुर, मैले यही प्रश्न हरिहर खनालज्यूलाई राख्छु। यसमा मेरो भनाइ के छ भनेदेखि ठाकुरजी, यो संस्थालाई हामीहरूले राजनीतिबाट बिल्कुलै मुक्त गर्नुपर्छ। राजनीतिक हस्तक्षेप हुनु हुँदैन। ठिकै छ, मानिसहरूका आस्था चाहिँ आफ्ना ठाउँमा छन्, तर राजनीतिक भागभण्डाको रूपमा जे भइरहेको छ नि संस्थामा, त्यो सञ्चालकहरूमा पनि कर्मचारीहरूमा पनि बाहिर छँदाखेरिमा चाहिँ आफ्नो ठाउँमा चाहिँ स्वेच्छाको कुरा हो हेर्नुहोस्, तर संस्थाभित्र जब प्रवेश गरिन्छ त्यहाँ चाहिँ राजनीतिक इन्ट्रेस्टहरू कुनै पनि लागू गर्न हुँदैन, लाद्नु हुँदैन र यसलाई चाहिँ यो राजनीतिबाट, राजनीतिको छायाबाट मुक्त गरेर संस्थाको अगाडि हितलाई चाहिँ अगाडि राखेर चाहिँ जानुपर्छ। अब तपाईँ यसो भन्नुहुन्छ, त्यही विभिन्न दलका नाममा युनियन खडा भएको छन्, तपाईँहरू अब पैसो माग्न जाँदा काङ्ग्रेसका सभापति देउबा कहाँ जानु पर्ला, ए माओवादीका अध्यक्ष पुष्पकमल दाहालकोमा जानु पर्ला, अर्का अध्यक्ष एमाले अध्यक्ष केपी शर्मा ओली कहाँ जानु पर्ला। सरकारकै ढुकुटीबाट साझालाई जोगाउन पैसो दिए पनि उहाँहरूले आफ्नो राजनीतिक छाप साझामा नलगाई छोड्नुहोला भन्ने स्थिति रहन्छ र भने। अब कुरा चाहिँ के छ भनेदेखि हेर्नु ठाकुरजी, अब यो दलीय व्यवस्थामा दलका ठाउँमा, दलहरू भएको ठाउँमा हामी जान नपर्ने त कुरा भएन, नगइकन पनि हुँदैन। तर के छ भनेदेखि नि दलका इन्ट्रेस्टहरू हामी चाहिँ संस्थामा प्रवेश गर्न दिँदैनौँ, यति मात्रै बनेको हो। तर अहिलेसम्म त दलीय इच्छा बमोजिम साझा चलेको छ नि त। पछिल्ला केही वर्षदेखि कार्यकर्तालाई लाने अथवा त्यहाँ राजनीतिक गर्ने, त्यही कुरालाई चाहिँ तोड्नको लागि चाहिँ हाम्रो प्रयास रहन्छ, बुझ्नु भएन? त्यसो भएर अब हामी ट्रेड युनियनमा पनि व्यक्तिगत रूपमा म के भन्छु भनेदेखि नि ट्रेड युनियन बनाउनु पर्छ, तर चाहिँ के छ भने एउटा संस्थाभित्र पार्टी पिछेका चाहिँ सङ्गठन आवश्यक छैन। हेर्नुहोस्, संयुक्त रूपमा एउटा सङ्गठन बन्न सक्छ र त्यो सङ्गठनले चाहिँ त्यहाँको कर्मचारीहरूको चाहिँ हित अनुसार र संस्थाको हित अनुसार चाहिँ काम गर्न सक्छ। हेर्नु, तर चाहिँ के छ भनेदेखि त्यहाँ हरेक दलका आफ्ना आफ्ना युनियन बनाउन त्यो पनि आवश्यक ठान्दिनँ मैले। हजुर कोइरालाजी हो, अब साझासँग अथाह सम्पत्ति छ, भौतिक पूर्वाधार सम्पन्न साझा। सामान्य एउटा व्यक्तिले थोरै पुँजीबाट प्रकाशन गृह चलाउँदा ऊ करोडपति अरबपति हुने, साझा भएको सम्पत्तिलाई डुबाउँदै डुबाउँदै भिख माग्नु पर्ने, यो किन होला? के कारणले भयो होला? यसमा मलाई लाग्छ दुई तीनवटा। एउटा त विगतका जुन नेतृत्वकर्ताहरू हुन्
तिनीहरूले सही ढङ्गले साझाको हितमा निर्णय गर्न नसक्नु हो। त्यसमा त्यहाँको प्रशासनिक यन्त्र लगायत त्यतिखेर निर्वाचित भएर गएका बोर्ड मेम्बरहरूको पनि कमी कमजोरी रहेको महसुस सबै साहित्यकारहरूले गरेका छन्। एउटा पाटो छ भने दोस्रो त्यहाँ खास गरी साझाले किताब प्रकाशन गर्ने र किताबको बिक्री वितरण गर्ने र अर्को एउटा पाटो छ जनशिक्षाको किताब प्रकाशन र त्यसको बिक्री वितरण गर्ने कुराहरू हो। जनशिक्षाको किताब बिक्री वितरण र प्रकाशन गर्ने कुरामा पनि सम्बन्धित मन्त्रालयले साझालाई व्यवस्था गरेको अवस्था हो। त्यसमा पुरानो अवस्था जुन पहिलेदेखि आइरहेको अवस्था जुन हो त्यसलाई पुनः जोड्नुपर्ने अवस्था छ। त्यो भयो भने निश्चित रूपमा पाठ्यक्रमका पाठ्यपुस्तकहरू पनि समयमा साझाले डेलिभरी गरिरहेको अवस्था हो। हिजो भने अहिले त्यो निकै कठिन अवस्थामा गुज्रिरहेको छ। दुर्गम क्षेत्रमा किताबहरू नपुगेको अवस्था गुनासो धेरै छ। त्यो कुरा साझाले लिउन्जेलसम्म थिएन। त्यस हुनाले साझालाई नै दिनु, शिक्षा मन्त्रालयले त्यो काम साझालाई नै दिनु नै उपयुक्त देखिएको छ र त्यसलाई सरकारले पुनः विचार गर्छ भन्ने हामीलाई महसुस गरेका छौँ। अब साझाको तालुकदार मन्त्रालय कुन हो? यो केही समयदेखि विवादित विषय बन्यो। सहकारी मन्त्रालय सहकारी अन्तर्गत रहने कि शिक्षा मन्त्रालय अन्तर्गत रहने कि फेरि यसको अनुहार चाहिँ सहकारी सिद्धान्तमा बनिएको छ यसको स्वरूप। अब यहीँनिर विवाद छ र तालुकदार मन्त्रालयले यसलाई हेर्नै चाहँदैन, देख्नै चाहँदैन। कारण मन्त्रालयमा भनेको जस्तो भागभण्डा पुग्दैन पनि होला। किताबै छापेर मन्त्रालयसम्म पुग्ने अवस्था कसरी होला र फेरि यो स्थितिमा के गर्नुहुन्छ तपाईँहरू? अब यसमा मेरो एकदम सपाट र सोझो उत्तर के छ भने यो दोहोरो चाहिँ ढुङ्गामा खुट्टा राखेर कुनै काम छैन। त्यसो भएको हुनाले यो सहकारी मन्त्रालय र शिक्षा मन्त्रालयको जुन दुईटा मातहत छ, यो मातहतको संस्था बनाइएको छ, त्यसलाई चाहिँ हामी एकीकृत गर्छौँ। अब यो शिक्षा मन्त्रालय अहिले अब पछिल्लो समयमा क्याबिनेटको निर्णयबाट शिक्षा मन्त्रालय अन्तर्गत आएको छ र यसलाई चाहिँ अब चाहिँ पुर्याउनु पर्ने प्रक्रियाहरू पुर्याएर यो चाहिँ एक ठाउँमा मात्रै एउटाको अधीनमा मात्रै रहन्छ र यसले स्मूथली काम गर्छ। अब तपाईँ एउटा उम्मेदवार हुनुहुन्छ, चुनावी प्रक्रियामा गइसकेपछि जित्छु भनेर हिम्मतका साथ नै आउनुभयो होला। एकदमै हो। अब हाम्रो शुभकामना पनि छ। अब फेरि पनि तपाईँ साझामा माला भिरेर गएपछि साझा साझा हुन्छ, साझा तङ्ग्रिन्छ भनेर हामीले विश्वास जगाउने तपाईँका आधार यो कारणले मलाई मत दिनुहोस् त, मैले के गर्छु हेरौँ भनेर भन्ने आधार के छ? अब यसको लागि त मेरो सामान्य अहिले पहिले त तपाईँ मेरो कार्य मैले काम गरिसकेपछिको रिजल्टबाट हेर्ने कुरा हो त्यो। तैपनि म सामान्य हिसाबमा अहिले सरसरी के भन्न सक्छु भनेदेखि अहिलेको आर्थिक दुरावस्थाको कारणहरू पत्ता लगाएर यसको आर्थिक समृद्धि कसरी गर्न सकिन्छ त्यतातिर चाहिँ पाइला चालिन्छ र यो जुन साधारण सभा समेत हुन नसकेको नियमित रूपमा त्यस्तो चाहिँ अवस्था छ त्यो चाहिँ हुन दिइँदैन। र अहिले के रहेछ भनेदेखि 3-4 वर्षदेखिबाट आन्तरिक लेखा परीक्षण र बाह्य लेखा परीक्षण केही पनि भइरहेका रहन्छ। त्यस्तो एउटा संस्था मात्रै हुनु हुँदैन। सामान्य एउटा घरको चाहिँ आम्दानी खर्च त मानिसहरूले चाहिँ राख्छ भने त्यत्रो ठुलो संस्थाको नियमित चाहिँ हुनु नभइकन चाहिँ जानु यो चाहिँ ज्यादै दुःखद कुरा हो। त्यो चाहिँ त्यसलाई चाहिँ हामी नियमित गराउँछौँ र संस्थामा अब जो कर्मचारीहरूले 5-7 महिनादेखिको तलब खान पाइरहेका छैनन्, यत्रो ठुलो संस्था व्यापारिक संस्था छ तर तलब खान नपाउने कारण के पर्यो? त्यस्तो चाहिँ हामी हुन दिँदैनौँ र उनीहरूको चाहिँ तलब चाहिँ भुक्तानी गर्ने उपायतिर हामी चाहिँ सोच्छौँ र त्यो काम गर्छौँ। अनि यो अहिलेको यो आधुनिक युगमा तपाईँको अहिले लेजर पल्टाएर चाहिँ काम भइरहेको छ। ठिकै छ, म्यानुअल काम पनि केही होला तर यसलाई चाहिँ आधुनिक प्रविधि युक्त कम्प्युटराइज सिस्टम, खासमा चाहिँ लेखा अनि चाहिँ स्टोर का कुराहरूलाई हामी कम्प्युटराइज सिस्टम गर्छौँ र
यहाँभन्दा पहिले विगतका वर्षहरूमा भएका जे जति अनियमित कार्यहरू छन् तिनीहरूलाई एउटा निष्पक्ष आयोग बनाएर चाहिँ छानबिन गर्छ। जीवन चन्द्र कोइरालाज्यू, अब तपाईलाई किन मत दिने, तपाईले के कारणले मत माग्दै हुनुहुन्छ? पहिलो कुरो त मेरो विगत मलाई लाग्छ धेरै शेयर होल्डर साथीहरू साहित्यकारहरूलाई थाहा छ, म वास्तवमा भाषा साहित्यको सेवाको लागि अनवरत रूपमा लागेको व्यक्ति हुँ र साझा प्रकाशन त्यस्तो संस्था हो जसले 100 वर्षदेखिको लामो भाषा साहित्यको सेवा गरेको इतिहास छ। त्यो संस्था डुब्न नदिनका लागि त्यसको नियमन र त्यसको व्यवस्थापनलाई चुस्त दुरुस्त बनाउनको लागि म जान खोजिरहेको अवस्था हो। त्यसमा भएका अनियमितताहरूलाई छानबिन गर्ने र दोषीलाई कारबाहीको दायराभित्र ल्याउने र त्यहाँ प्रकाशन भएका किताबहरू स्तरीय गुणस्तरीय किताबहरू प्रकाशन गर्ने व्यवस्था गर्ने, त्यसको बिक्री वितरणको व्यवस्थालाई चुस्त दुरुस्त बनाउने, अनावश्यक फजुल खर्चहरूलाई घटाउने र साझाको एउटा स्वरूप जुन विगतमा थियो त्यो स्वरूपमा पुनः फर्काउनको लागि मैले आफ्नो सम्पूर्ण श्रम सिप मेरो क्षमतालाई त्यहाँ प्रयोग गर्नेछु र त्यसलाई पुनः जीवन दिने मेरो प्रयास रहनेछ। यस कारणले पनि मलाई लाग्छ शेयर धनीहरूले मलाई मत दिनुहुनेछ भन्ने मैले विश्वास गरेको छु। हजुर, अब साझा बचाउने अभिलाषा सहित चुनावी मैदानमा हुनुहुन्छ। 25 गते तपाईहरूको परीक्षा हुनेछ। तपाईहरू दुवैजना उत्तीर्ण हुनुहोस् र साझालाई बचाउनुहोस्। जे प्रतिबद्धता अहिले सार्वजनिक रूपमा गर्नु भएको छ मनमा पाप नराखी साझालाई जोगाउनुहोस्, यो कामना गर्छौँ र बिदा यहाँहरूलाई धन्यवाद दिँदै हामी बिदा हुन्छौँ। धन्यवाद। हजुर, आदरणीय श्रोता, साझा प्रकाशन 100 वर्ष लामो इतिहास बोकेको भाषा साहित्यको सेवा गर्ने एउटा संस्था हो। यही संस्था अहिले अब बन्द हुन्छ या चालु हुन्छ, बडो दोधारमा छ। अहिलेका महाप्रबन्धक डोलिन्द्र प्रसाद शर्माको अनेकन प्रयत्न बावजुद साझालाई सरकारी तवरबाट खासै चासो दिएको छैन। फेरि पनि महाप्रबन्धक लगायत साझासँग आबद्ध भएका कर्मचारी पदाधिकारीले आशा मारेका छैनन्। आगामी 25 गते साझाको साधारण सभा सम्पन्न हुँदैछ। साझा एउटा व्यक्तिगत संस्था होइन, निजी संस्था पनि होइन, सरकारको, त्यसमा पनि राणाकालीन अवस्थामा भाषा साहित्यको उत्थान गर्नका लागि अभिउत्थान गर्नका लागि स्थापना गरिएको संस्था गणतन्त्रमा आएपछि अन्यलमा परेको छ। यसलाई जोगाउन के गर्नुपर्छ त हामी साझा प्रकाशनको सञ्चालक समिति सदस्यमा जानका लागि आफ्नो उम्मेदवारी घोषणा गर्नुभएका उम्मेदवारहरूसँग कुराकानी गरिराखेका छौँ। अबको खण्डमा भने हामीले डाक्टर विजय सुब्बासँग कुराकानी गर्छौँ। उहाँ पनि एकजना प्रत्याशी हुनुहुन्छ। डाक्टर साहब, यहाँलाई इमेज एफएममा हार्दिक स्वागत छ। अब पार्टीको प्रत्यक्ष राजनीति गर्दै गर्नुभएका डाक्टर विजय सुब्बा आफैमा कवि हुनुहुन्छ, लेखक हुनुहुन्छ। फेरि पनि पार्टीको सक्रिय राजनीति गरिरहँदा यता पिएचडी गर्न पनि भ्याउनु भएको छ। अगाडि डाक्टर थपिएकोमा तपाईँलाई हार्दिक बधाई दिन्छौँ। धन्यवाद। अब डाक्टर साहब, साझामा तपाईँ जस्तो राजनीतिलाई नजिकबाट सुझबुझ गर्ने अझ नेतै भन्नु पर्यो, कवि नेता, कविको नेता होइन, राजनीतिको नेता, यता कविता पनि लेख्ने, गजल पनि लेख्ने अति राम्रो मान्छे साझामा जाँदै हुनुहुन्छ। तर पार्टीको जस्तो राजनीति त त्यहाँ गर्न पाइँदैन, गर्ने के होला? म जहाँ जुन संस्थामा जाने गरेको छु यस अगाडि पनि ती ठाउँहरूमा ती संस्थाहरूको धर्म अनुसार चल्नुपर्छ भन्ने मान्यता राख्ने मान्छे हुँ। मैले साझा प्रकाशनका कर्मचारीहरूलाई पनि यो जुन उम्मेदवारी फाइनल भइसक्यो त्यस पछाडि भन्ने गरेको छु, तपाईहरूले राजनीति नगर्नुहोला। अनि हामी जो कोही पनि कुनै न कुनै वैचारिक हिसाबले प्रतिबद्ध मान्छेहरू हुन्छौँ पार्टीहरूमा, ती पार्टीहरूको असर यहाँ नदेखाउनु होला। हामीलाई यदि निर्वाचित भएर आयौँ भने त्यस प्रकारको योभन्दा अगाडि जे गर्नुभयो तपाईँहरूले त्यस प्रकारको
कामहरू फेरि नदोहोऱ्याउनु होला भनेर साझाको राजनीति गर्नुहोस्, साझाभन्दा बाहेकको राजनीति नगर्नुहोस् भनेर भन्दै आएको छु। त्यसकारण मलाई त्यस्तो राजनीति त्यो साझामा गर्नुपर्छ भन्ने लाग्दैन। म त्योबाट मुक्त हुन चाहने मान्छे। डाक्टर साहब, अब त्यसो भने साझामा तपाईँले के गर्नु होला? साझामा गर्नुपर्ने धेरै कुराहरू छन्। अब सबैभन्दा ठुलो कुरो त सरकारको पहलमा सरकारले गर्ने निर्णय जसले साझालाई डुबायो, जस्तो अब जनशिक्षा सामग्री केन्द्रसँग जोडिएको थियो साझाको व्यवसाय, त्यसलाई सरकारले नै निजी क्षेत्रमा बिक्री वितरणको जिम्मा दिएपछि साझा डुब्ने एउटा मूल कारण त्यो पनि हो। अनि साझाले गर्न सक्छु भन्दै साझाको हातबाट खोसाउने जुन निर्णय गरियो, ती निर्णयहरूलाई पुनस्थापित गर्ने हाम्रो पहिलो काम हुनेछ। अरू धेरै कुराहरूमा पहिलो कुरो त साझा जगाउनु पर्यो, पूर्ण सञ्चालन ल्याउन सक्नु पर्यो, पहिलो कुरो त्यो हुन्छ। अनि अहिले कृषि अथवा सहकारी मन्त्रालयबाट शिक्षा मन्त्रालयमा साझा प्रकाशन सरिसकेका छ। त्यसको विनियम पुरानै छ। अहिले जे हुन खोजिरहेको छ त्यो चाहिँ सहकारी अन्तर्गतको विनियम छ, त्यस अन्तर्गत हुँदैछ। त्यसैले यसलाई अनुकूल बनाएर लानुपर्ने हुन्छ। डाक्टर साहब, अब यसलाई कस्तो अनुकूल बनाउनुहुन्छ? यो साझाको स्वरूप चाहिँ साझा जुन संरचनामा छ, सहकारी संरचनामा छ, कागजको काम गर्ने हो नि त। यसले त किताब छाप्छ, जनक शिक्षाका किताब बेच्छ, कागजको काम अक्षरको खेती त शिक्षाले पो गर्छ भन्ने अर्थमा अब शिक्षा मन्त्रालयतिर लगिएको छ। अब त्यताबाट फर्काएर यता ल्याउने कि होइन, त्यतै व्यवस्थापन गर्ने भन्ने हो कि होइन? यसको त्यो विनियमलाई व्यवस्थापन गर्ने, त्यसलाई अनुकूल बनाउने भनेको अब शिक्षा मन्त्रालय अन्तर्गत छ। त्यसैले शिक्षा मन्त्रालयसँग जोडिएको, यसको प्रकृतिसँग जोडिएको संस्था भएको कारणले त्यतै मिल्ने किसिमले विनियम बनाउन जरुरी छ। त्यो पहिलो काम त्यो गर्नुपर्छ। अनि अरू कुरो अब शिक्षासँग सम्बन्धित अब जनक शिक्षा सामग्री केन्द्र, एकाडेमी अनि पाठ्यक्रम विकास केन्द्र, यी सबै शिक्षासँग जोडिएका संस्थाहरू र सरकारी छपाईका कामहरू साझा जनक शिक्षा जस्ता संस्थाहरूले, सरकारी संस्थाहरूले, सरकारको मूल अंश भएको संस्थाहरूले गर्न पर्छ। अनि डाक्टर साहब, यहीँनिर अब हेर्नुहोस् है, नेपाल प्रज्ञा प्रतिष्ठानसँग आफ्नै प्रेस छ, जनक शिक्षासँग पनि प्रेस छन्। उनीहरूले प्रेस थन्काएर तिमी बाँच साझा भनेर काम देलान् र भने अरूको काम माग्ने अनि बाँच्ने भन्ने रणनीतिले साझालाई बचाउन सकिएला? होइन, त्यस्तो होइन। नेपाल एकाडेमीले पनि आफ्नो प्रेस आफै गर्छ, जनक शिक्षाले पनि गर्छ। तर एकाडेमीमा उत्पादित पुस्तकहरू साझाले बिक्री वितरण गर्ने एकाडेमीले आफैले पनि गर्छ। अरूको कसैको काम खोसाउने होइन, विगतमा पनि खोसिएको थिएन। विगतका निर्णयहरू मूलत जनक शिक्षाको उत्पादनहरू साझाले बिक्री वितरण गर्ने गरेका थियो। त्यो काम चाहिँ सरकारले निजी क्षेत्रको प्रभावमा आएर साझाको हातबाट झिकिदिएको थियो। त्यसैले यो सबैभन्दा ठुलो एउटा डुबाउने निर्णय भएको थियो। त्यसलाई फेरि पुनस्थापित गर्ने हाम्रो विचार हो। अनि अरू त अब डाक्टर साहब, यहीँनिर जस्तो नि अब अहिलेका महाप्रबन्धक डोलिन्द्र प्रसाद शर्माले तपाईँहरूको हात डोर्याएर कहिले पुष्पकमल दाहालकोमा, कहिले काङ्ग्रेसियाकोमा, कहिले एमालेका प्रभावशाली नेताहरूको घर आँगनमा पुर्याइसक्नु भएको छ। अहिलेसम्म उहाँहरूको कानमा बतास चलेको छैन। साझा बद्दा पुष्पकमल दाहाललाई के हुने, नबद्दा देउबालाई के हुने, बचेर के हुने हो त्यो केपी ओलीलाई के पत्तो। अब पछि पनि तपाईँहरू जाने त्यही आँगनमा हो। अनि साझा ती आँगनहरू सचेत नभएसम्म नबच्ने, उनीहरू सचेत हुने अवस्था अहिलेसम्म देखिया छैन। के गर्ने होला? अब यो सबैतिरको आँगन डुल्न जरुरी छ, किनभने साझा सबै आँगनमा खेल्नेहरूको संस्था हो। त्यसमा अरू प्रतिक्रिया जरुरी छैन। अब कानमा बतास लागिरहेको छैन, त्यसैले नै यो यस्तो हामीले दुर्भाग्य बेहोर्नु पर्यो हाम्रो लेखकहरूको एउटै संस्थाले। हामीलाई के आशा छ भने हामीसँग पूर्व मन्त्रीहरू हुनुहुन्छ सञ्चालकमा, प्रदीप नेपाल र दिनानाथ शर्मा, अनि एकजना प्रतिष्ठित व्यक्ति हुनुहुन्छ प्रोफेसर डाक्टर कृष्णहरि बराल। अनि हामी पनि उहाँहरूको पछि पछि लाग्ने उचाइ भएका मान्छेहरू, सानो सानो मान्छेहरू पनि सँगै भएपछि केही गर्न सकिएला कि राजनीतिक पहुँचवाला मान्छेहरू भयौँ अलिअलि, त्यसैले यसले केही गर्छ कि भन्ने हाम्रो आशा हो।
हामीले के भन्ने गरेका छौँ भने साझाका कर्मचारी साथीहरूलाई पनि यो मुलुकमा शुद्ध लेखकलाई राज्यले कहिले पनि सुनेन। त्यसैले राजनीतिक पहुँच भएको सबैभन्दा पहुँचवाला समिति चाहिँ अब यो सञ्चालक समिति अब बन्नेवाला छ। विगतमा थिएन, यो बन्छ, योभन्दा पछाडि पनि हुन्छ जस्तो लाग्दैन। यो हाम्रो अन्तिम प्रयत्न हो। कर्मचारी साथीहरूले निस्वार्थ ढङ्गले हामीलाई फिडब्याक दिनुहोला, अन्तिम प्रयत्न गरौँ भनेर भन्ने हाम्रो। डाक्टर साहब जस्तो नि अब पूर्व मन्त्रीहरू पनि हुनुहुन्छ भनेर कुरा गर्नु, यहाँ आफै प्रभावशाली नेता हुनुहुन्छ, तपाईँको प्रभाव पिएचडी गरे सँगसँगै घटेको पक्कै छैन होला। नेपाली राजनीतिमा प्राज्ञिकता बढ्यो भने फेरि राजनीतिक प्रभाव घट्छ नि त। यस अर्थले फेरि पनि नाकै छोप्नुपर्ने निर्णयहरू गर्छन् हाम्रा शीर्षस्थ नेताहरूले। साझालाई नाक छोप्न नगर्ने बडो गर्वले छाती पिट्दै 8-10 करोड ल सरकारले छुट्याइदियो भन्न किन नसकेका होलान्? पूर्व शिक्षा मन्त्रीहरूले त्यति निर्णय गराउन किन नसकेका होलान्? कस्तो ताजुकको कुरा हो कि? अब हामीसँग अहिले साथमा हुनुभएका पूर्व मन्त्री प्रदीप नेपालको पालामा यो यति धेरै सङ्कट आइसकेको थिएन। दीननाथ शर्माजीको पालामा यो सङ्कटहरू आउन सुरु भएको थियो। उहाँले मन्त्रालयमा बोलाएर जब शिक्षा मन्त्रालयमा यो साझा प्रकाशन पसिसकेका थियो, त्यस पछाडि उहाँले मन्त्रालयमा बोलाएर लौ न अब यो मिलाउँ, शिक्षा मन्त्रालय अनुकूल बनाऊ भन्दा साझा प्रकाशनका सञ्चालक साथीहरूले नै ध्यान दिनु भएन। यो साझा प्रकाशनका कर्मचारी साथीहरूको भनाइअनुसार म बोलिरहेको छु। त्यसबेला दीननाथ शर्मा मन्त्री भएको बेला यो साझा प्रकाशनको सञ्चालक टोली, व्यवस्थापक टोली गएर कम्तीमा यो विनियम बनाइदिया भए हुन्थ्यो। अब त्यो भएन। कर्मचारी साथीहरूको उहाँहरूको भनाइ मैले यहाँ सुनाउनु पर्दा त्यसबेला शिक्षा मन्त्रालय अनुकूल विनियम बनाइएको भए उहाँहरूको पद खतरामा पर्थ्यो भन्नुहुन्छ कर्मचारी साथीहरू। त्यो के हो थाहा छैन, तर त्यसबेला गएर बनाइहाल्नु पर्थ्यो। जब मन्त्री आफै त्यसमा पहल गर्दै हुनुहुन्थ्यो, बनाइयो भने त्यो गल्ती भयो। अरू यस्ता धेरै कुराहरू छन् जसले लेखकहरूलाई ध्यान दिँदैन। अब अरबौं रुपियाँको सम्पत्ति छ साझाको। हजुर, 100 वर्ष लामो इतिहास पनि छ। त्यो इतिहासको छाती पिट्दै पुलचोकमा रोइबसेको छ। फेरि पनि अब प्रदीप नेपालका पार्टी अध्यक्ष, अहिलेका प्रधानमन्त्री, यता दीननाथ शर्माका सहकर्मी शिक्षा मन्त्री, यो स्थितिमा त अहिले पनि उहाँहरूको प्रभाव झन् देखिनु पर्ने नि। साझालाई अब अहिले अघि हामी दुईजना सञ्चालक समितिका प्रत्याशीहरूसँग कुरा गऱ्यौँ। उहाँहरूले के भन्नुभयो भने साझालाई जोगाउन सरकारले नहेरेसम्म अब सम्भव छैन, पहिलो पटक सरकारले हेरिदियोस् भन्नुभयो। तपाईँले के भन्नुहुन्छ? अब उहाँहरूको प्रभाव त झन् बढ्यो होला नि त। उहाँहरूले चाहने हो भने त फुत्तै सरकारबाट यसो 2-4 करोड 8-10 करोड पाइन्थ्यो होला, अनि जोगिन्थ्यो कि साझा? हजुर, होइन, अब त्यो कुरा अघि साथीहरूले भन्नुभयो जस्तै नै हो। सरकारले हेर्नुपर्छ। अब हेर्नुपर्छ भन्ने पहुँचवाला सञ्चालक समिति चाहिँ अब बन्छ। त्यसरी हामीलाई त्यही हो अनुकूलता भनेको। त्यसैले सरकारले त्यत्तिकै यहाँ यसलाई साझालाई जोगाउनको निम्ति, बचाउनको निम्ति यादै नगर्ला भन्ने मलाई लागेको छैन अबको हकमा। योभन्दा अगाडि किन भएन भन्दा यो जुन अहिले जुन संरचना बन्यो भर्खर, यो केही समय मात्रै भएको छ। त्यसैले अब यसले पूर्णता पाएपछि यो सङ्गठित ढङ्गले अगाडि बढ्छ र त्यसरी अगाडि जाँदा पनि राज्यले ध्यान दिएन भने यसको आफ्नै नियम कानुनहरू पनि छन्। यसले आफै पनि उभिने कोसिस गर्नुपर्छ। मूलत यो व्यावसायिक संस्था हो। यसलाई व्यवसायमूलक बनाएर लानको निम्ति सञ्चालक समिति आफैले पनि पहल गर्छ, तर राज्यले चाहिँ हेर्नै पर्छ, हेर्छ भन्ने मलाई विश्वास छ। जस्तो नि डाक्टर साहब, शङ्का गर्न त पाइयो नि लोकतन्त्रमा। अब राजनीतिमा खाइ खेली हुर्किएका तपाईँहरू जस्ता सञ्चालक समितिमा जाँदै हुनुहुन्छ, अनि राजनीतिलाई नै आफ्नो पेसा बनाएका अहिले नै सञ्चालक समितिमा हुनुहुन्छ। साझाको पनि अलिकति सम्पत्ति चाहिँ छ क्यारे। जनकपुर चुरोट कारखाना, चोबार सिमेन्ट कारखाना, भिरकुटी कागज कारखाना, यता बाँसुवारी जुत्ता कारखाना जस्तै इतिहास हुने हो कि धेरै राजनीतिक बुझेका मान्छेहरूको जमघट त्यहाँ हुँदैछ?
यसरी एकजना शेयर सदस्यले बुझ्यो भने गलत हुन्छ कि सही हुन्छ? होइन, शेयर सदस्यहरूले त्यसरी नबुझिदिनु पर्ने हो, बुझ्नुहुन्न, नबुझिदिनुहोस् भन्ने मेरो आग्रह हो। किनभने हामी राजनीतिक व्यक्ति भएर होइन, त्यहाँ लेखक स्रष्टाको हिसाबले हामी त्यहाँ मर्यादा गर्दैछौँ त्यसलाई जगाउनको निम्ति। अब हामी चुनिएर जानु नजानु, चुनिएर जाने कोसिसमा छौँ, गयौँ भने हामी यसो गर्छौँ भन्ने एउटा सामान्य सोचाइ बनाएका हौँ। सरकारवाला अंशियारहरूले जुन अहिले निष्क्रियता देखाइरहनु भएको छ त्यो चाहिँ त्यसबाट मुक्त भएर सक्रिय पनि हुनु पर्यो। विगतमा साझा डुबाउने निर्णय भयो सरकारबाट र सञ्चालकहरूबाट, त्यस्ता कामहरू भए, त्यसमा पनि आफ्नो चासो व्यक्त गरेनन् अंशियारहरूले। त्यसैले अंशियारहरूको निष्क्रियता पनि एक हदसम्म साझा डुब्नमा दोषी देखिन्छ। यी सबै कुराहरूलाई यो जे देख्यौँ हामीले, जे डायग्नोसिस गरिसकेका छौँ हो, त्यसलाई सच्याउन सकिन्छ भन्ने हामीलाई विश्वास छ। मलाई त त्यो विश्वास छ। हेरौँ अब के। डाक्टर साहब, अब तपाईँका नाममा एक प्याकेट अबिर, एउटा दुबोको माला किन किन्ने होला मैले? अहिले नै अब दुबोको मालाको कुरा गर्दा अलि हतार हुन्छ। साझा प्रकाशन हामी स्रष्टाहरूको एउटै मात्र भन्नु संस्था हो। त्यसैले यसको पुरानो प्रतिष्ठा जुन थियो, नेपाली साहित्यका अत्यन्त ठुला हस्तीहरूले नेतृत्व गर्दै आएको जुन इतिहास छ, यो इतिहास र पुरानो प्रतिष्ठालाई पुनर्स्थापित गर्ने एकमात्र उद्देश्य हो हाम्रो। त्यहाँ हाम्रो अरू केही पनि हुन्न, निस्वार्थ ढङ्गले लाग्ने हो, पुनर्स्थापित गर्ने हो पुरानो प्रतिष्ठालाई। त्यति गर्न सकियो भने त्यस पछाडिको अन्य आउने नेतृत्वदायी साथीहरू जो त्यहाँ पुग्नुहुन्छ उहाँहरूलाई सजिलो हुन्छ कि भन्ने हो। त्यसैले दुबोको मालाको कुरा अहिले नगरौँ। मेरो चाहिँ भनाइ पुरानो प्रतिष्ठा जुन साझा प्रति हाम्रो थियो, पुरानो साझालाई बौराउने प्रयत्न तपाईँ गर्दै हुनुहुन्छ। त्यो प्रयत्न हो र साझाबाट प्रकाशित हुन ठुलो प्रयत्न गर्नु पर्थ्यो विगतमा। यो तुरुन्तैको विगतमा होइन, त्योभन्दा अगाडि हो। त्यस्तो संस्था बनाउन सकिन्छ कि भन्ने हो। अब यसभन्दा अगाडि तुरुन्तैको संस्थामा त अब स्तर नपुगेका कुराहरू पनि छापिए हो। त्यस्ता कुराहरूमा सम्झौता गर्नु हुँदैन। मेरो पनि आफ्नो छ। मैले साझामा छपाउनको निम्ति एउटा समालोचना पुस्तक दिएको थिएँ, त्यहाँबाट मैले फिर्ता लिएँ किनभने मेरो स्तर पुगेन छ। मैले सहर्ष फिर्ता लिएँ। साझाको प्रतिष्ठा व्यक्तिगत स्वार्थको कारणले घट्नुहुन्न, यो मूल मन्त्र हो। हजुर, डाक्टर साहब, यहाँले आफ्नो महत्त्वपूर्ण समय उपलब्ध गराइदिनु भयो, धेरै धेरै धन्यवाद दिन्छौँ र बधाई र अग्रिम शुभकामना पनि दिन्छौँ। शुभकामनाको निम्ति धन्यवाद। बधाई चाहिँ पछि हेरौँला। अब उम्मेदवारी दिनुभएको छ नि त, यस अर्थले बधाई। हजुर। आदरणीय श्रोता, हामीले कार्यक्रममा आज नेपालको 100 वर्ष लामो इतिहास बोकेको एकमात्र सरकारी भाषा साहित्यको अभ्युत्थान गर्न खोलिएको साझा प्रकाशनको साधारण सभा हुँदैछ। निकै लामो समयपछि साधारण सभा हुन गइराखेको छ र साझा प्रकाशन बन्द हुन्छ अथवा चल्छ भन्ने दोधार र यो विवाद चलिराखेका बेला साझा प्रकाशन हुने यो सन्दर्भले त्यसका शेयर सदस्य र आम लेखक कविहरू सँगसँगै आम नेपाली नागरिकलाई खुसी सञ्चार गर्नु, प्रवाह गर्नु स्वाभाविक पनि हो। हामीले 3 जना सञ्चालक समितिका प्रत्याशीसँग कुराकानी गऱ्यौँ। अर्का एकजना प्रत्याशी मनोहर लामिछानेसँग कुराकानी गर्ने प्रयास गर्दा गर्दै पनि उहाँको मोबाइल अफ भएका कारण हामीले कुराकानी गर्न सकेनौँ। कार्यक्रम सुनेर साथ दिनुहुने सम्पूर्ण श्रोता मित्रलाई धेरै धेरै धन्यवाद दिँदै सहकर्मी मित्रद्वय बोकी समर्थन अनि अनिस साकेका साथमा ठाकुर बेलबासे बिदा हुन्छु। नमस्कार।